नेपालमा साना ठुला गरी करिब 6000 खोलानाला रहेका छन्। त्यसका अतिरिक्त देशभरि स्वच्छ र सफा पानीका अनेक मुहान र स्रोत पनि रहेका छन्। भौगोलिक हिसाबले हेर्ने हो भने नेपालमा न्यानो पानी र चिसो पानीमा हुर्कन सक्ने माछा पालन भइरहेको छ। त्यसमध्ये चिसो पानीमा पालन गर्न सकिने रेनबो ट्राउट माछा हाम्रो देशका विभिन्न पहाडी र हिमाली क्षेत्रका किसानहरूमा विगत 2 दशक यता पालन भइरहेको छ। यो प्रजातिको माछा स्वच्छ सफा अविरल बगिरहेको र चिसो पानीमा पालिने विदेशी मांसाहारी माछा हो। यस जातको माछालाई बढी घनत्वमा उच्च मात्राको अक्सिजन प्रवाह हुने बगिरहेको पानीमा पाल्न सकिन्छ। यो माछामा पाइने ओमेगा 3 भन्ने तत्त्व मानव स्वास्थ्यका लागि अति राम्रो मानिन्छ। यो माछामा ससाना काँडा हुने भएकाले खान पनि सजिलो, सुरक्षित र स्वादिलो पनि हुन्छ। यो माछा पर्यटकीय स्थलहरूमा बल्छी खेल्न तथा मनोरञ्जनका लागि समेत पालन गर्न सकिन्छ। मैले अहिले चाहिँ तपाईँको सुरुमा मैले 10,000बाट सुरु गरेको, 10,000बाट सुरु गरेको। अब अहिले मेरो 60-65,000 भुरा हालेको छु। अहिले लगभग मैले झन्डै 2 टन चान्चुन माछा बिक्री गरिसकेँ। अब अरू बाँकी छ। यसबाट राम्रै छ उत्पादन र बिक्रीभित्र। ट्राउट माछा पाल्न थालेको 8 वर्ष 9 वर्ष लाग्यो। त्योभन्दा अगाडि म व्यवसायमा, कृषि व्यवसायमै थिएँ। कुखुरा पालन, भैँसी पालन, त्यसपछि अब अहिले ट्राउट माछा पाल्न थालेँ। ट्राउट माछा त यो रिसोर्टभन्दा धेरै 5-7 वर्ष अगाडिदेखि नै सुरु गरेको हो। यो लगभग भयो होला 62-63बाटै सुरु गऱ्यो। माछा अब हामीले माछाको भुरा चाहिँ लगभग 40-50 हजार भुरा ल्याउने हो। अब त्यो रेसियोमा चाहिँ अब हाम्रो 10वटा 11वटा रेसियो र यो एउटा ठुलो खाल्टोमा छ। अब रेसियो चाहिँ तपाईँको लगभग 11वटा सिमेन्टेड क्यानल। सुरुका दिनमा तपाईँले ट्राउट माछा पालेको पाल्दाखेरि जति तपाईँले सङ्घर्ष गर्नुभएको थियो नि, अहिले के छ, डेभलप हुँदै गएको छ? त्यो त फरक हुन्छ। के चाहिँ अब पहिला अब पाल्दाखेरि अब बजारको समस्या, अब बिक्रीको समस्या थियो। अब माछा अब यो कसरी रोगहरूको पत्ता लगाउन नसक्ने, अब रोगले माछा मर्ने, अब कुलो बाढी आयो भने अब भत्किने, नयाँ कुलो अब अविरल रूपमा बगिरहने चिसो र सफा पानीमा मात्रै बाँच्न र हुर्कन सक्ने निकै स्वादिलो जातको यो माछाको बजार मूल्य पोखरीमा पालिएका अरू जातका माछाको भन्दा कम्तीमा 4-5 गुणाले बढी छ। रेनबो ट्राउट माछा पालनका लागि बाढी पहिरो नलाग्ने सामान्य भिरालो जग्गा उपयुक्त मानिन्छ। यातायात, विद्युत, सञ्चार र बजारको सुविधा भएको ठाउँ छनौट गर्नु अनिवार्य रहेको छ। हाम्रो देशको मध्य पहाडी र उच्च हिमाली क्षेत्रबाट बगेर आउने धेरै जसो नदी, खोलानाला तथा मूलको पानी ट्राउट माछा पालनका लागि उपयुक्त मानिन्छ। रेनबो ट्राउट माछा पालनको लागि हामीले खास गरी नियन्त्रित अवस्थामा यो माछा पालिन्छ। यो माछा मांसाहारी प्रजातिको हो र यसलाई चाहिँ खास गरिकन दिने दाना जुन छ त्यो चाहिँ हामीले उच्च प्रोटिनयुक्त दाना दिनुपर्ने हुन्छ। खास गरी माछा भुराको लागि, माउ माछाको लागि उत्पादन गरेर खाने माछा बनाउनको लागि पनि हामीले उच्च प्रोटिन भएको दाना दिनुपर्ने हुन्छ। र त्यो दानामा खास गरी गहुँको पिठो, अन्य बालीको कच्चा पदार्थहरू मिसाएर त्यसमा भटमास, सिद्रा, झिङ्गे माछाको धुलो पनि मिसाइन्छ, जसले गर्दा त्यसको प्रोटिनको मात्रा बढेर जान्छ र माछाको वृद्धि पनि सहजै राम्रोसँगले बढेर जान्छ। हो रेनबो ट्राउट माछा खास गरी समुद्रको सतहदेखि 1200 मिटरदेखि 2400-2500 मिटर माथिसम्म हुन्छ भनेर भनिन्छ। र यो माछा पाल्नको लागि खास गरी पानीको तापक्रम बाँच्नको लागि 0देखि 24 डिग्री सेल्सियस, भुरा उत्पादनको लागि, प्रजननको लागि 8देखि 13 डिग्री सेल्सियस, माछाको वृद्धि र विकासको लागि 13 डिग्रीदेखि 18 डिग्री सेल्सियसको औसतमा यस्तो तापक्रमको आवश्यकता पर्दछ। त्यस्तो ठाउँ मात्रै हामीले उल्लेखित कामहरूको लागि छनौट गर्न सक्छौँ। र त्यस्तो पानी हाम्रो देशमा विभिन्न जिल्ला, विभिन्न क्षेत्रहरूमा चाहिँ प्रचुर मात्रामा छ र त्यो ठाउँहरूको पहिचान गरेर किसानहरूले व्यावसायिक रूपमा यो माछा पालन गर्न सक्नुहुन्छ। यो मांसाहारी प्रजातिको माछा भएकाले प्राकृतिक अवस्थामा यसले किरा
फट्याङ्ग्राहरू खाने गर्दछ। व्यावसायिक रूपमा पालन गर्दा यस माछालाई उच्च प्रोटिनयुक्त कृत्रिम दाना बनाएर पालन गर्न सकिन्छ। यो माछा बाँच्नका लागि 0 देखि 24 डिग्री सेल्सियससम्म पानीको तापक्रम आवश्यकता पर्दछ भने 13 देखि 18 डिग्री सेल्सियससम्मको तापक्रममा यो माछाको वृद्धि उपयुक्त हुन्छ। त्यसैगरी यसको प्रजनन गर्नका लागि भने 8 देखि 13 डिग्री सेल्सियससम्मको तापक्रम आवश्यक पर्दछ। साथै यो माछा पालनका लागि पानीमा घुलित अक्सिजनको मात्रा 5 मिलिग्राम प्रति लिटर तथा पानीको pH 6.5 देखि 8.5 हुनुपर्दछ। यसको भुरा अवस्थामा 50%, हुर्कदो अवस्थामा 45% र खाने माछा उत्पादनका लागि 40 देखि 45% प्रोटिन भएको दाना आवश्यक पर्दछ। नेपालमा उपलब्ध प्रविधिको प्रयोगबाट प्रति वर्गमिटर जलाशयबाट 10 देखि 20 केजी रेनबो ट्राउट माछा उत्पादन भइरहेको छ। एकजना दक्ष ट्राउट कृषकले उपयुक्त प्रविधिको प्रयोग गरी प्रति हेक्टर जलाशयबाट करिब 100 देखि 200 मेट्रिक टन माछा उत्पादन गरिरहेका छन्। यो चाहिँ एकदमै तपाईँको रनिङ वाटर र एकदम राम्रो सफा पानी, अनि पानीको टेम्परेचर पनि एकदम अब लेकबाट आएको पानीहरू चाहिने टेम्परेचर हाई हुन नहुने, अब चिसोमा हुने भएको कारणले हेलामुको पानी चाहिँ धेरै नै सुइटेबल। यो ट्राउट माछाका लागि चाहिँ हेलामुको पानी चाहिँ सबभन्दा राम्रो नै नेपाल अधिराज्यभरकै राम्रो भनेर चाहिँ एउटा सर्वेले बतायो। अनि त्योभन्दा पछाडि हामी सुरु गरेका हौँ। पानी चाहिँ तुरुन्तै लाने रे भन्ने एकदम हल्लाले गर्दाखेरि चाहिँ यहाँ संरचना बढाउन सकेको छैन। अब भोलि पानी लैहाल्यो भने त किन अब यो लगानी बढाएर भोलि हाम्रो व्यवसाय एकदम विस्थापित हुन्छ। त्यो कारणले पनि हामीले लगानी बढाउन सकेका छैन, ठाउँहरू पोखरीहरू थप गर्न सकेका छैन। अब यो पानी काठमाडौँ लगेर पनि हामीलाई यहाँ माछा पाल्न हुने भएदेखि चाहिँ अब अझै पनि हाम्रो यहाँ खाली जग्गाहरू छ, ठाउँ छ, एरिया छ, त्यसमा चाहिँ पोखरीहरू बनाएर अझै बढाउने सोचमा छौँ। यो माछा पालन व्यवसाय बढी जोखिमपूर्ण हुनुका साथै यसका लागि बढी पुँजीगत लगानीको आवश्यकता पर्दछ। तसर्थ यो पालन गर्नु अगाडि सम्भाव्यता अध्ययन, पानीको उचित र स्थायी स्रोत तथा भरपर्दो बजार व्यवस्था हुनु अति जरुरी हुन्छ। हाम्रो जस्तो देशमा म के भन्न चाहन्छु भने कृषक दाजुभाइहरूलाई जसले माछा पालन गर्न चाहनुहुन्छ या रेनबो ट्राउट माछा पालन गर्न चाहनुहुन्छ, नेपालको मध्य पहाडको अलिकति माथिल्लो भाग र उच्च हिमाली क्षेत्रको तल्लो भागमा उहाँहरूले चाहिँ विभिन्न प्रकारको स्रोतहरू, खास गरी सफा पानी, स्वच्छ पानी, कञ्चन पानी, जहाँ केही चिसो चाहिँ त्यो पानी हुनु पर्यो। त्यो भनेको के हो भने चाहिँ खास गरिकन त्यो पानीमा अक्सिजन पर्याप्त मात्रामा हुनु पर्यो, त्यो पानीमा pH को जुन वाञ्छित स्तर हुनु पर्यो र त्यसपछि तापक्रम पनि अवस्थाअनुसार माछाको प्रजनन गर्नको लागि, माछाको वृद्धिको लागि अथवा माछा हुर्किनको लागि पनि कस्तो प्रकारको तापक्रम चाहिन्छ भनेर मैले अघि सुरुमा उल्लेख गरेको थिएँ। त्यो प्रकारको स्रोतहरू, ठाउँहरू, पानीका मूलहरू खोजेर चाहिँ उहाँहरूले माछा पालन गर्न सक्नुहुन्छ। नेपालमा यो माछा सन् 1988 मा जापानबाट ल्याएर विभिन्न चरणमा यसको पालन, प्रजनन, हुर्काउने प्रविधिको विकास गरी व्यावसायिक उत्पादनका लागि विक्रम सम्वत 2054-55 सालमा कृषकहरूमाझ लगिएको थियो। प्रारम्भिक चरणमा नुवाकोट र रसुवा जिल्लाबाट सुरु गरिएको रेनबो ट्राउट माछा पालन हाल आएर ताप्लेजुङ, इलाम, तेह्रथुम, भोजपुर, खोटाङ, सोलुखुम्बु, सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, काभ्रे, रसुवा, काठमाडौँ, ललितपुर, धादिङ, मकवानपुर, लमजुङ, मनाङ, कास्की, स्याङ्जा, पर्वत, गुल्मी, बागलुङ, मुस्ताङ, म्याग्दी, पाल्पा, रुकुम, रोल्पा र डोटी लगायतका जिल्लाहरूमा विस्तार भइसकेको छ। यसरी देशभर विस्तार भइरहेको ट्राउट माछा पालन विगत 10 वर्षदेखि सिन्धुपाल्चोक जिल्लाको हेलम्बो गाउँपालिका अन्तर्गत मेलम्ची क्षेत्रमा एउटा नमुनाको रूपमा विकास भइरहेको छ। पहिला सुरुमा त अब यो त्रिशुली चाहिँ यो मत्स्य अनुसन्धान विकास केन्द्रबाट 7,000 भुरा, त्यो लगायत चाहिँ रामपुर क्याम्पस यो एउटा एनजिओले चाहिँ हामीलाई चाहिँ सपोर्ट गरेको थियो होइन सर। त्यतिखेर 7,000 भुराबाट सुरु गरेको मैले। त्यही हो, अब सरकारले गर्ने सहयोग भनेपछि त अब उहाँहरूले प्राविधिक सहयोग होइन, अलिअलि चाहिँ अब मुख्य गरेर प्राविधिक सहयोग हामीले जस्तै प्राविधिक सहयोग, दाना मेसिन यसरी सहयोग गऱ्यो भने अब हामीले क्यासै चाहिन्छ भन्ने खालको कुरो होइन। हामी नेपाली नै हो, सबैले पिउन पाउनुपर्छ। अब त्यो नलैजा भन्ने कुरा भन्दा नि हाम्रो जुन जति पनि हाम्रो हेलम्बो गाउँपालिकाको फर्म छ उसलाई चाहिँ उचित
व्यवस्थापन सरकारले कि त अब ठाउँ हेरेर अन्यन्त्र सम्भावनाका ठाउँ छन् भने त्यहाँ एउटा सिफ्टिङ गर्ने अथवा चाहिँ ती युवाहरूलाई चाहिँ मोटिभेसन गरेर यहाँको चाहिँ अब अलिकति चाहिँ एउटा कम्पेन्सेसन दिने चाहिँ राज्यले गरिदियो भने हामीहरूले आभारी छौँ। हेलम्बु क्षेत्रको सुदूर उत्तरमा सुन्दर पर्यटकीय गाउँ छ मेलम्छिम। त्यही गाउँको नामबाट मेलम्ची नदीको नामाकरण भएको हो। हिमाली क्षेत्रका प्राकृतिक मूल तथा हिउँ पग्लेर आउने मेलम्ची नदीको पानी प्रयोग गरेर यस क्षेत्रमा रेनबो ट्राउट माछा पालन व्यवसाय सुरु भएको करिब 1 दशक पुग्न लागेको छ। नेपालमा माछा पालनको इतिहास 7 दशकभन्दा लामो भए पनि रेनबो ट्राउट माछा पालन गर्न थालिएको भने 2 दशक मात्र भएको छ। रेनबो ट्राउट माछा खास गरी समुद्र सतहबाट 1200 मिटरदेखि 2000 मिटरको उचाइसम्म पालन गर्न सकिन्छ। हाम्रो जस्तो भूगोल भएको ठाउँमा मध्य पहाडी क्षेत्रको अलि उच्च भाग र हिमाली क्षेत्रको अलि तल्लो भागमा यो माछा पालन गर्न सकिन्छ। ट्राउट माछा खास गरी चिसो, सफा, स्वच्छ र कञ्चन पानीमा हुने जातिको माछा हो। नेपालको सन्दर्भमा यो करिब 54देखि 56 सालको बिचदेखि नेपालमा पालन गर्न सुरु गरिएको हो र यो माछा हाम्रो जस्तो भूगोल भएको देशमा मध्य पहाडको अलिकति उचाइको भागमा र हिमाली क्षेत्रको अलिकति तल्लो भागमा पाल्न सकिन्छ। खास गरी यो माछा पालनको लागि हामीलाई स्वच्छ, सफा, चिसो र कञ्चन पानी चाहिन्छ। नेपालमा त्यस्ता पानीका स्रोतहरू धेरै नै प्रचुर मात्रामा छन् र किसानहरूले चाहेको खण्डमा आफ्नो गाउँ अथवा आफ्नो ठाउँमा त्यस्ता स्रोतहरूको पहिचान गरेर रेनबो ट्राउट माछा पालन गर्न सकिन्छ र यो माछा पालन गर्नको लागि खास गरी हामीले रेशमी पोखरीहरू बनाउनु पर्ने हुन्छ जहाँ माछालाई पर्याप्त मात्रामा बगिरहेको कञ्चन पानी खसालेर उनीहरूलाई चाहिँ पर्याप्त मात्रामा अक्सिजनको आपूर्ति गराउन सकिन्छ। किसानहरूले केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्र बालाजुमा थप प्राविधिक सेवा टेवाको या प्राविधिक जानकारीको लागि पनि आउन चाहिँ सक्नुहुन्छ। सामान्यतया सामुद्रिक सतहबाट 1200 मिटरभन्दा कम उचाइ भएको ठाउँमा यो जातको माछा पालन गर्न असम्भव मानिन्छ। तर हेलम्बु क्षेत्रमा भने 1000 मिटरभन्दा कम उचाइ भएका स्थानहरूमा समेत ट्राउट माछा पालन भइरहेको छ। यो सम्भावनाको उपज भनेकै मेलम्ची नदीको चिसो पानी नै हो। यो माछाको लागि यसको पानीको गुणस्तर अत्यन्तै राम्रो हुनु पर्यो। माछा 2 खालका प्रजाति हुन्छन् हामीले सुन्नमा आएसम्म, एउटा चिसो पानीमा हुने माछा र अर्को एउटा तातो पानीमा हुने माछा। यो चाहिँ चिसो बगिरहेको सङ्लो र चिसो पानीमा हुने प्रजातिको माछा हो। यो चाहिँ हामी यसलाई चाहिँ रेनबो ट्राउट भन्छौँ। यो चाहिँ नेपालमा आएको रेनबो ट्राउट चाहिँ जापानबाट आयातित भएको रेनबो ट्राउट हो। त्यसकै वंश अहिले हामीले नेपालमा सबै जसो जिल्लाहरूमा उत्पादन यो त्यही जापानिज रेनबो ट्राउटको चाहिँ खेती भइराखेको छ। यो माछाको लागि विशेष गरी अलि चिसो नै तापक्रम भएको ठाउँ, पानीको तापक्रम पनि चिसो र अलि हावापानी पनि चिसो भएको ठाउँ चाहिने हुन्छ। अहिले मैले चाहिँ अब यो मेरो भतिजोको चाहिँ 2 वर्ष अगाडि यो चाहिँ 69-70मा उनीहरूले सुरु गरेँ र अनि मैले चाहिँ यो विशेष गरी मैले 72 सालबाट यो चाहिँ मेरो साथी यहाँ तल चाहिँ नि रामबहादुर खड्का भन्ने मेरो साथी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यहाँ सुरुवात गर्नुभएको थियो र अनि म चाहिँ फेरि अलिकति के गरौँ भन्ने खालको मलाई लाग्थ्यो पहिलेदेखि नै। किनभने हामीले चाहिँ अब एउटा धान खेती मात्रै गरेर चाहिँ मात्रै सम्भव छैन। अब हामीले चाहिँ अलिअलि गरेर चाहिँ केही दिगो चाहिँ अब हिसाबले चाहिँ कृषिलाई अगाडि बढाउनुपर्छ। यसमा चाहिँ केही मान्छेहरूलाई अब हामी त अब अलिकति पहिलो पुस्ताको र दोस्रो पुस्ताहरूलाई पनि अलिकति चाहिँ कृषिबाट अलिकति चाहिँ दिगो हिसाबले इन्कम हुने खालको चाहिँ कामहरू सुरुवात गर्नुपर्छ। रेनबो ट्राउट माछा पालन गर्ने कृषकको संख्या हेलम्बु गाउँपालिकामा 9 पुगिसकेको छ। 9वटा फार्मबाट वार्षिक 80 मेट्रिक टन माछा राजधानी काठमाडौँ र देशका विभिन्न स्थानहरूमा खपत हुने गरेको कुरा कृषकहरूले बताएका छन्। करिब 20,000 जनसङ्ख्या भएको हेलम्बुमा रेनबो ट्राउट माछा पालनबाट मात्रै कृषकहरूको वार्षिक करोडौं रुपियाँ आम्दानी भइरहेको छ। प्रति केजी 1000 रुपियाँमा बिक्री गर्दा खर्च कटाएर करिब 300 देखि 500 रुपियाँ नाफा हुने स्थानीय किसानहरूको भनाइ छ। ट्राउट माछा पालनमा संलग्न व्यवसायहरूले प्रशस्त नाफा गरेको र राजधानी काठमाडौँ र अन्य ठाउँमा माग अनुसार आपूर्ति गरिरहेका छन्। रेनबो ट्राउट माछा पालन गर्नु अगाडि आफ्नो भौगोलिक वातावरण र पानीको स्रोतको बारेमा जानकारी लिनुपर्दछ। दक्ष मत्स्य प्राविधिकको सल्लाह अनुसार माछा पालनका लागि आवश्यक पर्ने रेशम पोखरी निर्माण गर्नुपर्दछ।
यदि तपाईँ पनि व्यावसायिक रूपमा रेनबो ट्राउट माछा पालन गर्न चाहनुहुन्छ भने केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुमा सम्पर्क गरी आवश्यक प्राविधिक सेवा टेवा लिन सक्नुहुन्छ। मत्स्य प्राविधिक तथा विज्ञहरूले तपाईँले चाहेको स्थानमा यो माछा पालन गर्न सकिन्छ कि सकिँदैन भनेर सरसल्लाह दिनुका साथै यो माछा पालनको प्रविधिका बारेमा बताइदिनुहुनेछ। त्यसैगरी तपाईँले आफ्नै प्रदेश वा स्थानीय तहका सम्बन्धित निकायहरूमा गएर सल्लाह लिन सक्नुहुन्छ। नेपाल सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्धित निकायबाट रेनबो ट्राउट माछा पालन गर्ने किसान तथा व्यवसायका लागि विभिन्न अनुदान, सहयोग, प्राविधिक सेवा टेवा र तालिमको व्यवस्था समेत गरेको छ। त्यसैगरी रेसप पोखरी बनाउन, माछाको भुरा खरिद गर्न र ढुवानी गर्न पनि विभिन्न तहबाट कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कृषकहरूले आफ्नो आवश्यकता अनुसार कार्यक्रम सञ्चालन गर्न माग गरेका खण्डमा रेनबो ट्राउट माछा पालनका लागि अनुदान, सहयोग, प्राविधिक सेवा र तालिम पाउन सकिन्छ। जहाँ ट्राउट पालनको रेसप पोखरी त्यही रेस्टुरेन्ट, खपत पनि त्यही रेस्टुरेन्टमा। यही अवधारणाबाट राजधानी काठमाडौँ उपत्यकासँग जोडिएको नुवाकोटको कक्कनी क्षेत्रमा विगत 2 दशकदेखि रेनबो ट्राउट माछा पालन गर्न सुरु गरिएको हो। त्यसैको अनुसरण हेलम्बु क्षेत्रका युवाहरूले पनि गरे। हेलम्बु भनेको कक्कनी जस्तै आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने क्षेत्र। यति बेला राजधानी काठमाडौँका विभिन्न सुपर मार्केटहरूमा हेलम्बु लगायत देशका अनेक ठाउँबाट उत्पादित रेनबो ट्राउट माछा बिक्री गरिदिएको छ। माछा उत्पादकहरूबाट सुपर मार्केटहरूले प्रति केजी 1000 रुपियाँ मूल्यमा खरिद गर्छन् र उपभोक्तालाई प्रति केजी 1500 रुपियाँ बिक्री भइरहेको पाइएको छ। अति जरुरी हुन्छ। हाम्रो जस्तो देशमा म के भन्न चाहन्छु भने कृषक दाजुभाइहरूलाई जसले माछा पालन गर्न चाहनुहुन्छ या रेनबो ट्राउट माछा पालन गर्न चाहनुहुन्छ, नेपालको मध्य पहाडको अलिकति माथिल्लो भाग र उच्च हिमाली क्षेत्रको तल्लो भागमा उहाँहरूले चाहिँ विभिन्न प्रकारको स्रोतहरू, खास गरी सफा पानी, स्वच्छ पानी, कञ्चन पानी, जहाँ केही चिसो चाहिँ त्यो पानी हुनु पर्यो। त्यो भनेको के हो भनेदेखि खास गरिकन त्यो पानीमा अक्सिजन पर्याप्त मात्रामा हुनु पर्यो, त्यो पानीमा पिएच को जुन वाञ्छित स्तर हुनु पर्यो र त्यसपछि तापक्रम पनि अवस्थाअनुसार माछाको प्रजनन गर्नको लागि, माछाको वृद्धिको लागि अथवा माछा हुर्किनको लागि पनि कस्तो प्रकारको तापक्रम चाहिन्छ भनेर मैले अघि सुरुमा उल्लेख गरेको थिएँ। त्यो प्रकारको स्रोतहरू, ठाउँहरू, पानीका मूलहरू खोजेर चाहिँ उहाँहरूले माछा पालन गर्न सक्नुहुन्छ। नेपालमा यो माछा सन् 1988 मा जापानबाट ल्याएर विभिन्न चरणमा यसको पालन, प्रजनन, हुर्काउने प्रविधिको विकास गरी व्यावसायिक उत्पादनका लागि विक्रम सम्वत 2054-55 सालमा कृषकहरूमाझ लगिएको थियो। प्रारम्भिक चरणमा नुवाकोट र रसुवा जिल्लाबाट सुरु गरिएको रेनबो ट्राउट माछा पालन हाल आएर ताप्लेजुङ, इलाम, तेह्रथुम, भोजपुर, खोटाङ, सोलुखुम्बु, सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, काभ्रे, रसुवा, काठमाडौँ, ललितपुर, धादिङ, मकवानपुर, लमजुङ, मनाङ, कास्की, स्याङ्जा, पर्वत, गुल्मी, बागलुङ, मुस्ताङ, म्याग्दी, पाल्पा, रुकुम, रोल्पा र डोटी लगायतका जिल्लाहरूमा विस्तार भइसकेको छ। यसरी देशभर विस्तार भइरहेको ट्राउट माछा पालन विगत 10 वर्षदेखि सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका अन्तर्गत मेलम्ची क्षेत्रमा एउटा नमुनाको रूपमा विकास भइरहेको छ। पहिला सुरुमा त अब यो त्रिशुली चाहिँ यो मत्स्य अनुसन्धान विकास केन्द्रबाट 7,000 भुरा, त्यो लगायत चाहिँ रामपुर क्याम्पस यो एउटा एनजिओले चाहिँ हामीलाई चाहिँ सपोर्ट गरेको थियो होइन सर। त्यतिखेर 7,000 भुराबाट सुरु गरेको मैले। त्यही हो, अब सरकारले गर्ने सहयोग भनेपछि त अब उहाँहरूले प्राविधिक सहयोग होइन, अलिअलि चाहिँ अब मुख्य गरेर प्राविधिक सहयोग हामीले जस्तै प्राविधिक सहयोग, दाना मेसिन यसरी सहयोग गऱ्यो भने अब हामीले क्यासै चाहिन्छ भन्ने खालको कुरो होइन। हामी नेपाली नै हो, सबैले पिउन पानी पाउनुपर्छ। अब त्यो नलैजा भन्ने कुरा भन्दा नि हाम्रो जुन जति पनि हाम्रो हेलम्बु गाउँपालिकाभित्र फर्म छ उसलाई चाहिँ उचित व्यवस्थापन सरकारले कि त अब ठाउँ हेरेर अन्यन्त्र
सम्भावनाका ठाउँ छन् भने त्यहाँ एउटा सिफ्टिङ गर्ने अथवा चाहिँ ती युवाहरूलाई चाहिँ मोटिभेसन गरेर यहाँको चाहिँ अब अलिकति चाहिँ एउटा कम्पेन्सेसन दिने चाहिँ राज्यले गरिदियो भने हामीहरूले आभारी छौँ। हेलम्बु क्षेत्रको सुदूर उत्तरमा सुन्दर पर्यटकीय गाउँ छ मेलम्छिम। त्यही गाउँको नामबाट मेलम्ची नदीको नामाकरण भएको हो। हिमाली क्षेत्रका प्राकृतिक मूल तथा हिउँ पग्लेर आउने मेलम्ची नदीको पानी प्रयोग गरेर यस क्षेत्रमा रेनबो ट्राउट माछा पालन व्यवसाय सुरु भएको करिब 1 दशक पुग्न लागेको छ। नेपालमा माछा पालनको इतिहास 7 दशकभन्दा लामो भए पनि रेनबो ट्राउट माछा पालन गर्न थालिएको भने 2 दशक मात्र भएको छ। रेनबो ट्राउट माछा खास गरी समुद्र सतहबाट 1200 मिटरदेखि 2000 मिटरको उचाइसम्म पालन गर्न सकिन्छ। हाम्रो जस्तो भूगोल भएको ठाउँमा मध्य पहाडी क्षेत्रको अलि उच्च भाग र हिमाली क्षेत्रको अलि तल्लो भागमा यो माछा पालन गर्न सकिन्छ। ट्राउट माछा खास गरी चिसो, सफा, स्वच्छ र कञ्चन पानीमा हुने जातिको माछा हो। नेपालको सन्दर्भमा यो करिब 54देखि 56 सालको बिचदेखि नेपालमा पालन गर्न सुरु गरिएको हो र यो माछा हाम्रो जस्तो भूगोल भएको देशमा मध्य पहाडको अलिकति उचाइको भागमा र हिमाली क्षेत्रको अलिकति तल्लो भागमा पाल्न सकिन्छ। खास गरी यो माछा पालनको लागि हामीलाई स्वच्छ, सफा, चिसो र कञ्चन पानी चाहिन्छ। नेपालमा त्यस्ता पानीका स्रोतहरू धेरै नै प्रचुर मात्रामा छन् र किसानहरूले चाहेको खण्डमा आफ्नो गाउँ अथवा आफ्नो ठाउँमा त्यस्ता स्रोतहरूको पहिचान गरेर रेनबो ट्राउट माछा पालन गर्न सकिन्छ र यो माछा पालन गर्नको लागि खास गरी हामीले रेशमी पोखरीहरू बनाउनु पर्ने हुन्छ जहाँ माछालाई पर्याप्त मात्रामा बगिरहेको कञ्चन पानी खसालेर उनीहरूलाई चाहिँ पर्याप्त मात्रामा अक्सिजनको आपूर्ति गराउन सकिन्छ। किसानहरूले केन्द्रीय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्र बालाजुमा थप प्राविधिक सेवा टेवाको या प्राविधिक जानकारीको लागि पनि आउन चाहिँ सक्नुहुन्छ। सामान्यतया सामुद्रिक सतहबाट 1200 मिटरभन्दा कम उचाइ भएको ठाउँमा यो जातको माछा पालन गर्न असम्भव मानिन्छ। तर हेलम्बु क्षेत्रमा भने 1000 मिटरभन्दा कम उचाइ भएका स्थानहरूमा समेत ट्राउट माछा पालन भइरहेको छ। यो सम्भावनाको उपज भनेकै मेलम्ची नदीको चिसो पानी नै हो। यो माछाको लागि यसको पानीको गुणस्तर अत्यन्तै राम्रो हुनु पर्यो। माछा 2 खालका प्रजाति हुन्छन् हामीले सुन्नमा आएसम्म, एउटा चिसो पानीमा हुने माछा र अर्को एउटा तातो पानीमा हुने माछा। यो चाहिँ चिसो बगिरहेको सङ्लो र चिसो पानीमा हुने प्रजातिको माछा हो। यो चाहिँ हामी यसलाई चाहिँ रेनबो ट्राउट भन्छौँ। यो चाहिँ नेपालमा आएको रेनबो ट्राउट चाहिँ जापानबाट आयातित भएको रेनबो ट्राउट हो। त्यसकै वंश अहिले हामीले नेपालमा सबै जसो जिल्लाहरूमा उत्पादन यो त्यही जापानिज रेनबो ट्राउटको चाहिँ खेती भइराखेको छ। यो माछाको लागि विशेष गरी अलि चिसो नै तापक्रम भएको ठाउँ, पानीको तापक्रम पनि चिसो र अलि हावापानी पनि चिसो भएको ठाउँ चाहिने हुन्छ। अहिले मैले चाहिँ अब यो मेरो भतिजोको चाहिँ 2 वर्ष अगाडि यो चाहिँ 69-70मा उनीहरूले सुरु गरेँ र अनि मैले चाहिँ यो विशेष गरी मैले 72 सालबाट यो चाहिँ मेरो साथी यहाँ तल चाहिँ नि रामबहादुर खड्का भन्ने मेरो साथी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यहाँ सुरुवात गर्नुभएको थियो र अनि म चाहिँ फेरि अलिकति के गरौँ भन्ने खालको मलाई लाग्थ्यो पहिलेदेखि नै। किनभने हामीले चाहिँ अब एउटा धान खेती मात्रै गरेर चाहिँ मात्रै सम्भव छैन। अब हामीले चाहिँ अलिअलि गरेर चाहिँ केही दिगो चाहिँ अब हिसाबले चाहिँ कृषिलाई अगाडि बढाउनुपर्छ। यसमा चाहिँ केही मान्छेहरूलाई अब हामी त अब अलिकति पहिलो पुस्ताको र दोस्रो पुस्ताहरूलाई पनि अलिकति चाहिँ कृषिबाट अलिकति चाहिँ दिगो हिसाबले इन्कम हुने खालको चाहिँ कामहरू सुरुवात गर्नुपर्छ। रेनबो ट्राउट माछा पालन गर्ने कृषकको संख्या हेलम्बु गाउँपालिकामा 9 पुगिसकेको छ। 9वटा फार्मबाट वार्षिक 80 मेट्रिक टन माछा राजधानी काठमाडौँ र देशका विभिन्न स्थानहरूमा खपत हुने गरेको कुरा कृषकहरूले बताएका छन्। करिब 20,000 जनसङ्ख्या भएको हेलम्बुमा रेनबो ट्राउट माछा पालनबाट मात्रै कृषकहरूको वार्षिक करोडौं रुपियाँ आम्दानी भइरहेको छ। प्रति केजी 1000 रुपियाँमा बिक्री गर्दा खर्च कटाएर करिब 300 देखि 500 रुपियाँ नाफा हुने स्थानीय किसानहरूको भनाइ छ। ट्राउट माछा पालनमा संलग्न व्यवसायहरूले प्रशस्त नाफा गरेको र राजधानी काठमाडौँ र अन्य ठाउँमा माग अनुसार आपूर्ति गरिरहेका छन्। रेनबो ट्राउट माछा पालन गर्नु अगाडि आफ्नो भौगोलिक वातावरण र पानीको स्रोतको बारेमा जानकारी लिनुपर्दछ। दक्ष मत्स्य प्राविधिकको सल्लाह अनुसार माछा पालनका लागि आवश्यक पर्ने रेशम पोखरी निर्माण गर्नुपर्दछ। यदि तपाईँ पनि व्यावसायिक रूपमा रेनबो ट्राउट माछा पालन गर्न चाहनुहुन्छ भने
केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुमा सम्पर्क गरी आवश्यक प्राविधिक सेवा टेवा लिन सक्नुहुन्छ। मत्स्य प्राविधिक तथा विज्ञहरूले तपाईँले चाहेको स्थानमा यो माछा पालन गर्न सकिन्छ कि सकिँदैन भनेर सरसल्लाह दिनुका साथै यो माछा पालनको प्रविधिका बारेमा बताइदिनुहुनेछ। त्यसैगरी तपाईँले आफ्नै प्रदेश वा स्थानीय तहका सम्बन्धित निकायहरूमा गएर सल्लाह लिन सक्नुहुन्छ। नेपाल सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्धित निकायबाट रेनबो ट्राउट माछा पालन गर्ने किसान तथा व्यवसायका लागि विभिन्न अनुदान, सहयोग, प्राविधिक सेवा टेवा र तालिमको व्यवस्था समेत गरेको छ। त्यसैगरी रेसप पोखरी बनाउन, माछाको भुरा खरिद गर्न र ढुवानी गर्न पनि विभिन्न तहबाट कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कृषकहरूले आफ्नो आवश्यकता अनुसार कार्यक्रम सञ्चालन गर्न माग गरेका खण्डमा रेनबो ट्राउट माछा पालनका लागि अनुदान, सहयोग, प्राविधिक सेवा र तालिम पाउन सकिन्छ। जहाँ ट्राउट पालनको रेसप पोखरी त्यही रेस्टुरेन्ट, खपत पनि त्यही रेस्टुरेन्टमा। यही अवधारणाबाट राजधानी काठमाडौँ उपत्यकासँग जोडिएको नुवाकोटको कक्कनी क्षेत्रमा विगत 2 दशकदेखि रेनबो ट्राउट माछा पालन गर्न सुरु गरिएको हो। त्यसैको अनुसरण हेलम्बु क्षेत्रका युवाहरूले पनि गरे। हेलम्बु भनेको कक्कनी जस्तै आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने क्षेत्र। यति बेला राजधानी काठमाडौँका विभिन्न सुपर मार्केटहरूमा हेलम्बु लगायत देशका अनेक ठाउँबाट उत्पादित रेनबो ट्राउट माछा बिक्री गरिदिएको छ। माछा उत्पादकहरूबाट सुपर मार्केटहरूले प्रति केजी 1000 रुपियाँ मूल्यमा खरिद गर्छन् र उपभोक्तालाई प्रति केजी 1500 रुपियाँ बिक्री भइरहेको पाइएको छ।